र यो यो छुटहरू अन्तर्गतमा सबभन्दा धेरै संस्थाहरूलाई असर पर्ने भनेको चाहिँ मुद्दा फिर्ताकै छुट जस्तो लाग्छ। एडमिनिस्ट्रेटिभ रिभ्यू अथवा फर्स्टमा दफा 20 अन्तर्गत दिएको छुट चाहिँ धेरै संस्थाहरूलाई एप्लिकेबल हुन सक्छ जसको मुद्दा पेन्डिङ छ भने पनि फिर्ता लिन पाउने। त्यसपछि हेर्दा थोरै भए पनि भ्याटमा पनि फन्डामेन्टल चेन्जेसहरू छन् चाहिँ छन् है। अब यो बजेटको पुरै एनालाइसिस गर्दाखेरि अघि मैले भन्न पनि छुटाएको छु, इम्प्लिमेन्टेसनमा फिगर्सहरूमा हामी फाइनेन्सियल फिगरमा गर्ने भएको कारणले गर्दा पोहोरमा भनेको कुरा कति पुरा भयो भएन भनेर क्रिटिसाइज गर्ने एउटा ठाउँ त छँदैछ। तर सेकेन्डमा भन्दाखेरि चाहिँ ट्याक्स अन्तर्गतको कुरा गर्दा चाहिँ जो जसले जे जे माग्यो त्यो सबै पाएको छ, कसैले नि मैले यो पाएन भन्ने ठाउँ चाहिँ छैन। किनकि यहाँ मैले सुनेको अहिलेसम्म भोगेकोमा माग्ने मान्छेले जे जे माग्न सक्यो ती सबै कुराहरू चाहिँ यो एमेन्डमेन्टमा भ्याटमा हुन्छ कि इन्कम ट्याक्समा हुन्छ कि एक्साइजमा हुन्छ कि हालेर पठाएको पाइन्छ योसँग सम्बन्धित अन्यहरूमा चाहिँ है। त्यो कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ माग्न सक्ने मान्छेले र पहुँच पुर्याएको र मागेको मान्छेले र कुरा पुर्याउन सकेको मान्छेको चाहिँ सबै चेन्जेसहरू चाहिँ इन्कर्पोरेट भएर आयकरसँग सम्बन्धित भ्याटसँग सम्बन्धित कुराहरू र एक्साइजसँग र कस्टमसँग सम्बन्धित कुराहरू चाहिँ चेन्ज भएर आएको छ यो वर्षको बजेटमा। अब पहिलो चेन्ज भ्याटमा भनेको र फन्डामेन्टल चेन्ज भनेकै के छ भन्दाखेरि अब फेरि 2 वर्षपछि फेरि सरकारले कम्पलसरी रजिस्ट्रेसन्सको भ्याटको कुरा हटाइदिएको छ। यो 2 वर्ष अगाडि ल्याएको थियो फेरि हटाएर फेरि ल्याएको थियो र फेरि अहिले कन्फ्युजन बनाएर फेरि हटाइदिएको छ। म्युनिसिपालिटीमा मेट्रोपोलिटनमा सब मेट्रोपोलिटनमा लिस्ट अफ आइटम्स दिएर यो यो आइटम चाहिँ भ्याटमा दर्ता हुनै पर्छ भन्ने सिचुएसन सिनेरियो ल्याएको थियो भने अहिले चाहिँ आएर फेरि यो वर्ष फेरि 2 वर्षपछि फेरि आएर त्यो लिस्टहरूलाई हटाइदिएको छ। अब चाहिँ तपाईँको कारोबारको थ्रेसहोल्ड मात्रै हेरि पुग्छ, तपाईँले कम्पलसरी गुड्सको कारोबार हेर्नु पर्दैन। भन्नको मतलब तपाईँ अटोमोबाइलको काम गर्ने हो भने अथवा मोटोपाथको काम गर्ने हो भने महानगरपालिकामा काम गर्नुभयो भने भ्याट दर्तै हुनुपर्थ्यो भने यो वर्ष फेरि त्यो कुराहरू हटाइदिएको छ। अब हेर्दाखेरि यो चेन्जले हामीले धेरै नै अपसर पारे पनि त्यो सम्बन्धित क्षेत्रका अकाउन्टिङमा त्यो सम्बन्धित क्षेत्रमा चाहिँ निकै ठुलो यो मुभमेन्टले फरक पार्न सक्छ। किन भन्दाखेरि अब त्यो इम्प्लिमेन्टेसनको 30 दिनभित्रमा भनेको हिजोको दिनमा भ्याटको चेन्ज भयो र अबको 30 दिनभित्रमा त्यो संस्थाहरू डिरेजिस्ट्रेसन गर्नको लागि भ्याटबाट डिरेजिस्ट्रेसन हुन जानलाई अप्लाई गर्नुपर्ने हुनसक्छ भ्याट नलाग्ने अवस्थाहरूमा। र यसरी भ्याट रजिस्टर हुने हटाउने राख्ने गरिरहँदाखेरि यो मुभमेन्टको कारणले गर्दाखेरि रियलमा ट्रुली अकाउन्टिङ गर्ने मान्छेलाई चाहिँ ट्रुली कम्प्लायन्स गर्ने मान्छेलाई चाहिँ कन्फ्युजन पनि हुन्छ र कस्ट पनि धेरै आउँछ। किनकि अब मोटर पार्ट्सकै काम गर्ने मान्छे भ्याटमा थियो, अब उसको कारोबार सानो भएको कारण भ्याटमा नलाग्ने भयो भने अब उसले फेरि डिरेजिस्ट्रेसनलाई जानु पर्यो भने त्यो उसको सबै आइटम्सहरूको स्टक्सहरूको फुल अपडेट गरेर त्यसमा कन्डिसन छ, मैले यहाँ कन्डिसन पनि ल्याइदिएको छु यो आइटम्सहरू हटाएर उसले 30 दिनभित्र अप्लाई गर्छ र फुल अपडेट गर्नुपर्छ र 35 दिनभित्रमा फेरि रजिस्ट्रेसनलाई अप्लाई गर्नुपर्छ। यसरी यो मुभमेन्ट भइरहँदाखेरि यो कता कता कन्फ्युजन भयो कि हामी हाम्रो प्रिन्सिपलमा आज राख्ने फेरि प्रिन्सिपलबाट फेरि हल्लिने 2 दिनमा 2 वर्षमा फेरि थप्ने कि भन्ने चाहिँ यो कन्फ्युजन चाहिँ देखिन्छ। यसैले गर्दाखेरि यो भ्याटसँग सम्बन्धित आइटम्सहरूमा चाहिँ यो कहिले रजिस्ट्रेसन गर्ने पनि कहिले नगर्नु पनि गर्नु हुँदैन जस्तो लाग्छ। कन्सिस्टेन्ट पोलिसी यसमा हुनुपर्छ जस्तो लाग्छ। तर खै यो पटकमा कम्पलसरी रजिस्ट्रेसनको आइटम्सहरू हटाएको छ, त्यो कारणले गर्दाखेरि अब तपाईँले ती कारोबारहरू महानगरपालिका अथवा उपमहानगरपालिकामा गर्नुभयो भने पनि तपाईँले थ्रेसहोल्डसम्मको कारोबार चाहिँ भनेको अहिले थ्रेसहोल्ड पनि बढाएर 1 करोड पुऱ्याएको छ, त्यसैले 1 करोडसम्मको कारोबारमा चाहिँ भ्याटमा रजिस्टर हुन केही पछाडि वस्तुको केसमा 50 लाख र सेवा केसमा 20 लाखसम्मको कारोबार चाहिँ भ्याटमा रजिस्टर नभइकन पनि गर्न सक्नुहुन्छ भने त्योभन्दा माथिको लागि चाहिँ कम्पलसरी भ्याट यसै जानुपर्ने भयो। त्यसैले यो चाहिँ मुभ भइरहेको छ। अर्को चेन्जेस छ, यसले खासै इम्प्याक्ट त पर्दैन। बायोमेट्रिकको लागि टाइम फ्रेम दिएको थियो आसार मसान्तसम्म गर्नुपर्ने भएन, अब कम्पलसरी गर्नको लागि उसले टाइम फ्रेम हटाइदिएको छ। अब सबैले पान नम्बर लिनु पर्यो भने बायोमेट्रिक कम्पलसरी भएको छ, त्यसैले त्यहाँ टाइम फ्रेमलाई हटाइदिएर अब कम्पलसरी गरेको छ। यो अघि नै मैले भने त्यसकै एक्सप्लेनेसन्समा त थियो, यो पोरको कन्टेन्ट थियो यसलाई हटाइदिएको भएर मैले त्यतातिर धेरै डिस्कसन गरिनँ। र यो भ्याटको बिचमा मुभमेन्ट भएको कारणले के असर पर्छ भन्ने कुरा मैले यहाँ ल्याइदिएको थिएँ।
या अर्को कुनै क्लाइन्ट छ अथवा आफ्नै पनि भ्याटमा डिरेस्टर हुनुपर्ने अवस्था छ भने यसको इम्प्याक्ट चाहिँ हेर्नु होला। अबका 30 दिनभित्रमा तपाईँले अप्लाई गरेर भ्याटबाट हट्नको लागि निवेदन दिनुपर्छ यदि तपाईँ भ्याटमा नलाग्ने हो भने। धेरै हल्ला भएको तर त्यस्तो फन्डामेन्टल असर नपरेको कुरा जस्तो लाग्छ मलाई चाहिँ यो खरिद खाता र बिक्री खाता प्रमाणित गर्नु नपर्ने भन्ने। यो खरिद खाता र बिक्री खाता अस्तिको चोटि पनि धेरै कोभिडको इफेक्ट भइसकेपछि धेरै ढिले गरेर प्रमाणित भएको थियो र नहुँदा पनि केही बिग्रेको थिएन। त्यो कारणले गर्दाखेरि यसमा पनि खासै केही इस्यु छैन। बजेट वक्तव्यमा आएको सबै भ्याटमा रेजिस्टर भएकोलाई अब अनलाइन बिलिङ सिस्टमबाट इस्यु गर्नुपर्ने भने पनि ऐनमै भ्याट ऐनमै चाहिँ त्यो लेखेर ल्याएको छैन। त्यसै कारणले गर्दाखेरि उनीहरूले त्यो टार्गेट मात्रै सेट गरेको होला। यो वर्षलाई चाहिँ सबैलाई त्यो टार्गेट आएको छैन। सायद अरू कुनै गाइडलाइनको थ्रुबाट चाहिँ अब रेजिस्ट्रेसन्सलाई भ्याटमा रेजिस्टर भएकोलाई अटोमेटिक बिलिङ सिस्टमलाई चाहिँ रिक्वेस्ट आउँछ होला। त्यसपछि एउटा छ यो डिलिट गरेको छ कम्प्युटराइज डाटा प्रोसेस चाहिँ इन्ड रेभिन्यू डिपार्टमेन्टले एसेप्ट हुन्छ भन्थ्यो। उसले आफ्नो इन्टर्नल प्रोभिजनको लागि त्यो एसेप्ट हुन्छ भनेको थियो। आयकर के मुवकर ऐनको अन्य दफाहरूले त्यो छुट दिएको त्यो कभर गर्ने भएको कारणले यो दफालाई डिलिट गरिएको छ। यसको पनि तपाईँ हामीलाई खासै इम्प्लिकेसन छैन 16 दिन खपो हटेको कारणले गर्दाखेरि। अर्को हेर्दा राम्रो देखिएको र धेरै व्यापारीले मागिरहेको भनेको चाहिँ लसमा ड्यामेजमा ब्रेकरेजमा चाहिँ भ्याटमा तिरेको पैसालाई चाहिँ तोकिएको विधि विधि अनुसार चाहिँ क्लेम गर्न पाइन्छ भन्ने कुरा थियो भने त्यसलाई नै फर्दर एक्सटेन्ड गरेर एक्सपायर्ड गुड्समा पनि त्यो पाइने भनेको छ। तर यसको इम्प्लिमेन्टेसन चाहिँ अहिले पनि च्यालेन्ज छ किनकि यो भ्याटको एक्टले भन्दा नि भ्याटको रुलमा के चेन्ज आउँछ त्यसले फरक पार्छ। यो हेर्दाखेरि थपिएको जस्तो लाग्यो पनि भ्याटको रुलमा आउँदाखेरि चाहिँ इन्सुरेन्सलाई पहिला सुरु कर अधिकृत समक्ष निवेदन दिनु नपर्ने भन्ने व्यवस्था थियो भने पछि त्यो दफालाई स्पेसल प्रोभिजनलाई पनि हटाइदिएको कारणले गर्दाखेरि इभन इन्सुरेन्समा तिरेकोमा काको क्लेममा पनि भ्याट तिर्नुपर्ने अवस्था आएको थियो। त्यही कारणले गर्दाखेरि यो चाहिँ 1-2 दिन कुर्नुपर्छ। मुवकर नियमावली कसरी आउँछ त्यसमा यो के लेखेर आउँछ त्यसले पनि यसलाई फर्दर एक्सप्लेन गर्छ होला। तर यो हेर्दाखेरि राम्रो देखिए पनि इम्प्लिमेन्टेसन र क्लेम गर्ने लसमा क्लेम गर्ने सिचुएसन चाहिँ साँच्चीकै च्यालेन्जिङ थियो। अर्को भ्याटमा आएको चेन्ज भनेको यसलाई चेन्ज भन्दा नि फर्दर क्लेरिफिकेसन्स मात्र भनौँ। यसमा अहिले समस्या परिरहेको के थियो भन्दा मुद्दामा गयो भने अदालतले दुई प्रकारले निर्णय गरेको थियो। एउटा चाहिँ अदालतले यति बराबरको कर तिर भनेर निर्णय गरिदिन्थ्यो तर धेरै जसो अवस्थाहरूमा चाहिँ ट्याक्स पेयरको साइडमा निर्णय गर्दाखेरि चाहिँ ट्याक्स अफिसलाई पुनः रिएसेसमेन्ट गर्नु होला एमेन्डमेन्ट एसेसमेन्ट गर्नु होला भनेर ट्याक्स पेयरको साइडबाट चाहिँ उसले निर्णय गरिदिएको हुन्थ्यो। त्यो कारणले गर्दाखेरि कर अधिकृतलाई चाहिँ जहिले पनि के हुन्थ्यो भन्दाखेरि अब फेरि मैकै निर्णय गर्न हुन्छ त्यो अधिकार चाहिँ अहिले पनि राखेको छ। र आयकर यो मुवकर ऐनमै के अधिकार राख्यो भन्दाखेरि कर कार्यालय के कोर्टले नै रेभिन्यू ट्रिब्युनल अथवा सम्बन्धित कोर्टले नै तपाईँलाई यति कर हुन्छ भनेर निर्णय गरिदिएको अवस्थामा चाहिँ कर अधिकृतले रिएसेस गर्न पाउँदैन भनेको छ। अहिले यो थपिदिएको छ तर होइन कोर्टले नै एमेन्डमेन्ट एसेसमेन्ट गर भनेर भन्यो भने चाहिँ एमेन्डमेन्ट एसेसमेन्ट गर्ने अधिकार छ भनेर यहाँ लेखिदिएको छ। यो प्राय ट्याक्सको निर्णयहरूमा कोर्टले यति कर हुन्छ भनेर निर्णय गरेको पाइँदैन पुनः रिएसेसमेन्ट गर्नु होला भनेर फेरि कर कार्यालयमै फर्काइदिएको अवस्थाहरू धेरै भेटिन्छ र त्यो अवस्थामा चाहिँ कर कार्यालय आफू सेक्योर बन्नलाई पनि अब यहाँ हामीले फेरि एमेन्डमेन्ट एसेसमेन्ट गर्ने अधिकार राखेका छौँ है पाएको छौँ है भन्ने कुरा चाहिँ यहाँनिर उसले अधिकार लिएर बसेको छ ऐन अन्तर्गत नै। अब यो यसको पनि असर त त्यति छैन यो नोटिससँग सम्बन्धित मात्रै हो। यसमा चाहिँ विभिन्न कम्युनिकेसन्सहरू गर्दाखेरि इलेक्ट्रोनिक कम्युनिकेसन्स र वेबसाइटबाट पनि पब्लिस गर्न सक्छु है भनेर एउटा अधिकार लिएको छ यो अन्तर्राष्ट्रिय कार्यालयले। र त्यस्तै गरेर अघि नै मैले भने पर्चेज रजिस्टर र सेल्स रजिस्टरलाई अब प्रमाणित गर्नु पर्दैन भन्ने थियो र भ्याटमा रजिस्टर नभएकोले पनि पर्चेज रजिस्टर र सेल्स रजिस्टर बनाएर D01 र D02 भन्नेले नै पर्चेज रजिस्टर सेल्स रजिस्टर बनाएर स्वत प्रमाणित गरेर राख्नुपर्ने भन्ने थियो। अब त्यो कुरालाई चाहिँ हटाइदिएको छ र त्यसको पेनाल्टी पनि हटाइदिएको छ। त्यही कारणले गर्दाखेरि अब यो पेनाल्टी चाहिँ
यो 29(1) छबाट हटाइदिएको छ, यो चाहिँ अनरजिस्टर्डलाई मात्रै, भनेको भ्याटमा रजिस्टर नभएकोलाई चाहिँ अब खरिद खाता र बिक्री खाता प्रणाली गरेर राख्दाखेरि पेनाल्टी नलाग्ने अवस्था छ। त्यस्तै गरेर अर्को पनि नोटिससँग सम्बन्धितै छ, भ्याट तिरेन भने उसले विभिन्न वेबसाइट र नेसनल न्युज पेपरबाट पब्लिस गर्न सक्छ भनेको थियो, अब चाहिँ उसले अनलाइन मिडियाबाट पनि अदर इलेक्ट्रोनिक मिन्स भनेर थपेर अनलाइन मिडियाबाट पनि ती व्यक्तिका नामहरू पब्लिस गर्नलाई अधिकार लिएर बसेको मात्रै हो। र यो पनि क्लेरिफिकेसन्स मात्रै हो, किनकि पहिला पनि भ्याटमा मुद्दा पर्यो भने डिपोजिट पनि गर्न पाइन्थ्यो अथवा ब्याङ्क ग्यारेन्टी पनि राख्न पाइन्थ्यो, भ्याटमा त्यो अप्सन्स थियो पहिला पनि। त्यसै कारणले गर्दाखेरि यसलाई पनि फर्दर एक्सप्लेन गरिदिएको छ, अनडिस्प्युटेडको 100% र डिस्प्युटेडको 50% भ्याट र पेनाल्टी चाहिँ डिपोजिट गर्नुपर्छ क्यास अथवा ब्याङ्क ग्यारेन्टीबाट गर्न पाइन्छ भनेको छ। र त्यसपछि यसरी 50% गणना गर्दाखेरि एडमिनिस्ट्रेटिभ रिभ्यूमा तिरेको 25%लाई पनि कन्सिडर गर्नुपर्छ भनेर, अब चाहिँ कर अधिकृतै पछि कहिले काहीँ कन्फ्युजन गराउँथ्यो भने अब चाहिँ ऐनमै लेखेर क्लियर गरिदिएको छ डिपोजिट कति लिने भनेर। तर प्र्याक्टिकल्ली रेभेन्यू ट्रिब्युनलको अथवा एडमिनिस्ट्रेटिभ रिभ्यूबाट चाहिँ जाँदाखेरि हामी त्यति नै गर्ने हो, यसमा फन्डामेन्टली केही चेन्ज थिएन, तर त्यो चेन्जेसहरूलाई चाहिँ अहिले यहाँ क्लियरिफाई गरिदिएको छ। डिस्टर्ब आइरहेछ, कृपया माइक गरिदिनु होला है। अब अलिकति इम्प्याक्ट पर्ने र खुसुक्क छिरेको भन्छु म चाहिँ, यो चाहिँ सेड्युल वानमा भएको चेन्जेसहरूले चाहिँ कसरी असर पर्छ। मैले त्यो धेरै हेल्थ आइटम्सको कुरा र यो सोया बडीको कुरा चाहिँ राखिनँ, यो म जहिले पनि आयकर ऐनको यो मुवाकर ऐनको परिवर्तन हेर्दाखेरि कुनै वर्ष यो सोया बडी हाल्ने निकाल्ने गरेर पुरै रिसोर्सेस नै त्यो सोया बडीलाई नै लागेको जस्तो देखिन्छ। यो पटक पनि त्यो हाल्ने र निकाल्ने गरिएको छ, त्यसलाई चाहिँ मैले यहाँ कुरा गरिनँ। तर यो बाहेक अरू नयाँ सेड्युल वानमा भएको चेन्जेसहरूमा चाहिँ कोभिडसँग रिलेटेड मेडिकल इक्विपमेन्ट्स र मेटेरियल्सहरूमा चाहिँ भ्याट एक्जेम्प्ट नै दिएको छ, यसो अनुसूची एकमै लेखेर, त्यसले गर्दाखेरि यसलाई सजिलो बनाएको छ। अबको अघिको हिसाबले जेठ 15 छुट भयो, भ्याट लागेन भने यो सेड्युल वानमा लेखेपछि आजको दिनदेखि चाहिँ यो आइटमसम्म भ्याट लागेन, सेड्युल वानमा लेखेपछि यो वर्षको लागि अर्को जेठ 15 लागि यो आइटम्सहरू 6 महिनाको अवधि भएर अब फेरि अर्को अध्यादेशमा यही कन्टिन्यू भयो भने 1 वर्ष, नभए अर्को अध्यादेश नआउनेसम्मको लागि यो सेड्युल वानमा भएको यो कोभिड र मेडिकल इक्विपमेन्ट्सहरूमा चाहिँ भ्याट लागेन। अब अर्को कुरा भनेको यो ई लाइब्रेरी सञ्चालन गर्दाखेरि सर्भिस फी तिर्थ्यो, त्यसमा पनि भ्याट लाग्ने अवस्था थियो भने अहिले सर्भिस फी फर ई लाइब्रेरीलाई पनि भ्याटबाट छुट दिएको छ। यो पनि सायद लबिङ गरेर अप्रोच भएरै आएको छुट होला, यो राम्रै छुट हो। त्यसपछि अघि नै कुरा गरेको यो ट्रान्सपोर्टेसन गुड्समा चाहिँ अब पोर्कोबाट फेरि पहिलाकैमा फर्केको छ, यो ट्रान्सपोर्टेसन अफ गुड्स, ट्रान्सपोर्टेसन सर्भिस र कार्गो सर्भिसमा फेरि पनि भ्याट नलिने भनेको छ। पहिला चाहिँ के व्यवस्था थियो भन्दाखेरि यो ट्रान्सपोर्टेसन अफ गुड्स र ट्रान्सपोर्ट सर्भिसमा अदर देन रिलेटेड टु सप्लाइज भनेको आपूर्तिसँग सम्बन्धित बाहेक अरू ट्रान्सपोर्ट सर्भिसलाई पनि भ्याटमा दर्ता गर्ने भनेर पोरको व्यवस्था ल्याएको थियो, परारको व्यवस्था भन्दा 2 वर्ष अगाडिको व्यवस्था थियो भने, अब चाहिँ फेरि यो ट्रान्सपोर्ट सर्भिसलाई भ्याट नलाग्ने भनेर छुट दियो। त्यसैले यी संस्थाहरू अब भ्याटमा दर्ता हुनु पर्दैन, एक नम्बरमा भएको भएर यिनीहरूले प्लानमै दर्ता भएर काम गर्न सक्छ। दोस्रो भनेको चाहिँ एक्सपोर्टमा गर्ने कार्गो सर्भिसलाई मात्र भ्याट छुट थियो भने यो पटक चाहिँ इम्पोर्ट र एक्सपोर्ट दुइटै कार्गो सर्भिसहरू चाहिँ भ्याटबाट छुट भएका छन्। त्यो कारणले गर्दाखेरि ती संस्थाहरूले पनि अघि मैले भनेको जस्तो अब कार्गो सर्भिसमा यहाँ छुट भएको कारणले गर्दाखेरि प्रत्येक कार्गोमा काम गर्नुपर्ने कसैले हेरिरहनु भएको छ भने अबको 30 दिनभित्रमा कार्गोलाई डिलिस्ट गर्नको लागि, भ्याटमा डिलिस्ट गर्नको लागि तपाईँ निवेदन दिनुपर्ने हुन्छ, र निवेदन दिँदाखेरि फुल अडिट पनि गराएर तपाईँसँग सेटअप गरेर बाँकी भएको भ्याटलाई बुझाउनु पनि पर्छ। त्यसपछि तपाईँको पर्चेज र स्टकमा भएको आइटम्समा तिरेको भ्याटलाई पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसैले यो डिलिस्ट गऱ्यो अब मलाई भ्याट तिर्नु पर्दैन भनेर सजिलो हेर्दाखेरि लाग्दाखेरि पनि यो पोइन्ट अफ टाइममा जुन बेला ट्रान्जेक्सन्स हुन्छ त्यो बेलामा चाहिँ थप भ्याट तिर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले यो क्षेत्रमा काम गरिरहनु भएको साथीहरूले चाहिँ विचार गर्नुहोला, विशेष गरी ट्रान्सपोर्ट सर्भिस र कार्गो सर्भिसले है। यो फेरि ट्रान्सपोर्ट सर्भिसमा सबै ट्रान्सपोर्ट होइन, अदर देन रिलेटेड टु सप्लाइज भनेको वस्तु ढुवानी गर्ने बाहेक अरू ट्रान्सपोर्ट सर्भिसहरू चाहिँ भ्याटमा छुट दिएको छ र कार्गो सर्भिसमा चाहिँ छुट दिएको छ। यो ट्रान्जेक्सन्सलाई चाहिँ 30 दिनभित्र तपाईँको काम चाहिँ बढेको छ। अब अर्को एउटा चेन्ज, राम्रो चेन्ज के छ भन्दाखेरि यो सामानहरू राख्दाखेरि कोल्ड स्टोरेजहरूलाई चाहिँ भ्याट पहिल्यै छुट थियो, अनुसूची एकमा राखेको थियो,
तर हट स्टोरेज भनौँ, साइलो सर्भिसहरू दिने, साइलोको भाडाहरू दिनेलाई चाहिँ छुट थिएन, त्यहाँ कोल्ड स्टोरेज मात्र लेखेर राख्यो, त्यो सोच्दै नसोचेको थियो होला। तर यो वर्ष राख्दाखेरि चाहिँ फार्म प्रड्युसहरू राख्ने साइलोजहरू र त्यसले तिर्ने सर्भिस चार्ज समेतलाई भ्याटबाट छुट दिएको छ। यो पनि राम्रो चेन्जेस हो, किनकि एउटा आइटमलाई दिने एउटा आइटमलाई नदिने भन्ने हुँदै थियो। त्यस्तैले अब स्याउ राख्ने कोल्ड स्टोरेज मात्र नभएर, आलु राख्ने कोल्ड स्टोरेज मात्र नभएर, धान अथवा गहुँ जम्मा गर्ने साइलो समेतले भ्याटबाट छुट पाएको छ। अर्को ब्याङ्किङ सेक्टर्समा जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई सिग्निफिकेन्ट असर पर्ने, भ्याट नचाहिँदा नचाहिँदै पनि थाहा पाउनु पर्ने कुरा चाहिँ, अब मनी एक्सचेन्ज सर्भिस पनि भ्याटबाट छुट भएको छ, स्विफ्ट सर्भिस पनि भ्याटबाट छुट भएको छ। हायर पर्चेस ट्रान्जेक्सन्स भनेको हायर पर्चेस कम्पनीजहरू थिए तिन चारवटा यहाँ नेपालमा, तिनीहरू पनि भ्याटबाट छुट भएको छ, र डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी सर्भिस यो पनि भ्याटबाट छुट भएको छ। यसको असर चाहिँ कहाँ हुन्छ भन्दाखेरि, मनी एक्सचेन्जलाई तपाईँले काट्नुपर्ने टिडिएस अब 15% नभएर 1.5% मात्रै हुन्छ। मनी एक्सचेन्जलाई तपाईँले कुनै पेमेन्ट सर्भिस चार्ज तिर्नु भएको छ भने, स्विफ्ट सर्भिसलाई अब रिभर्स भ्याट काट्नु परेन यो वर्षदेखि, यो आजैदेखि, किनकि यो जेठको 15 नै लागू हुने भएको भएर भ्याट आजदेखि तपाईँले रिभर्स भ्याट स्विफ्ट सर्भिसमा काट्नु परेन। त्यसपछि हायर पर्चेस ट्रान्जेक्सन्सहरूको लाई चाहिँ कसैले पनि भ्याटमा नगए पनि कन्फ्युजन थियो, वित्तीय सेवा हो हामी भनेर बसेको थियो भने फर्दर क्लियरिफाई गर्थ्यो अब। र डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी सर्भिसको केसमा चाहिँ एउटा आयकर आइआरडीको एउटा पत्रले गर्दाखेरि यो चाहिँ डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी सर्भिस चाहिँ भ्याट दर्ता हुनुपर्ने र यसलाई 15% टिडिएस लाग्ने भन्ने जस्तो मर्म बुझिया थियो। अब यसमा भ्याट छुट दिइसकेपछि यी संस्थाहरूलाई 15% टिडिएस होइन, अब 1.5 मात्र लाग्ने र यिनीहरूलाई चाहिँ भ्याट पनि नलाग्ने भन्ने क्लियर भयो। त्यसैले अब ब्याङ्कहरूको लागि चाहिँ यो भ्याटमा आएको छुटले गर्दाखेरि सिग्निफिकेन्ट असर पर्छ, फाइदै हुन्छ। स्विफ्टमा त आफ्नै कस्ट पनि बच्छ, किनकि 100 रुपियाँ तिर्नु पऱ्यो भने 13% रिभर्स भ्याट चाहिँ आफैले तिरिरहेको अवस्था थियो भने, त्यो कुराहरूलाई अब ब्याङ्क वित्तीय संस्थाहरूले छुट पाउने छन्। त्यसपछि अर्को यो सर्टिफिकेट अफ ओरिजिनको अघि नै कुरा गरेँ, अघि चाहिँ आषाढ आजको दिनसम्म जेठको 14 गतेसम्मको सर्टिफिकेट अफ ओरिजिनमा तिरेको भ्याटलाई छुट दिएको थियो भने, अब अनुसूची एकमै लेखेर एफएनसिसिआई सिएनआई अथवा यो को छन् यो सर्टिफिकेट अफ ओरिजिन इस्यु गर्ने संस्थाहरू उनीहरूलाई चाहिँ आगामी दिनहरूमा पनि यसमा लागेको सर्भिस चार्जमा चाहिँ भ्याट छुट भनेर लेखेर त्यसपछि अघि नै कुरा गरेको जस्तो ट्रेकिङ एन्ड टुर प्याकेजलाई पनि आजको दिनदेखि चाहिँ भ्याटमा छुट दिएको छ। त्यसैले आजको दिनदेखि चाहिँ भ्याटमा दर्ता हुनु परेन, तर हिजोसम्मको कारोबारलाई चाहिँ सेल्फ डिक्लेयर गरेर त्यति बराबरको भ्याट चाहिँ बुझाउनु पर्यो ट्रेकिङ एन्ड टुर प्याकेजिङ संस्थाहरूले, र त्यति बराबरको भ्याट बुझाएपछि उसलाई चाहिँ थप जरिवाना ब्याज स्पेसल शुल्क लाग्दैन। यति नै हो भ्याट एक्जिबिसन्समा सेड्युल 1 आएको चेन्जेसहरू, जसको कारणले गर्दाखेरि केही केही संस्थाहरूलाई सिग्निफिकेन्ट परेको छ। अब म समय बचत गर्नको लागि पनि फटाफटै अगाडि गएँ। अर्को परिवर्तन आएको इन्कम एमेन्डमेन्ट इन इन्कम ट्याक्स छ। इन्कम ट्याक्स